हिजो तपाईहरुले देख्नु भयो होला नि चटमंगनी पटसादी एउटा मन्त्री फ्याट तोकिएपछि नियुक्त गरिए फ्याट हतार हतार शपथ ग्रहण गरिए सुटकेस तीन छेउमा ल्याएर राखेर छ लिएर एयरपोर्ट क्या तालो संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने के प्रतिनिधित्व गर्ने कसरी प्रतिनिधित्व गर्ने के बोल्न जाने के भन्न जाने कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व हुन्छ कपडाले गर्छ टाई सुटले गर्छ प्रतिनिधित्व खोइ तयार प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने विशेष श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र यो हालत छ देशको संयुक्त राष्ट्रसङ्घको महासभा छ भन्ने कुरा 75 दिन थाहा नपाउने सरकार हिजो झराश सम्झेको संयुक्त राष्ट्रसङ्घ महासभा महासभा छ महासभामा त जानुपर्छ हिजो बिहानै थाहा पाएछ अस्ति सुरु भइसक्यो हिजो बिहानै थाहा पाएछ संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भइसक्यो एकजना भाग्यमानलाई च्याप समातेर को अगाडि पर्यो ठ्याक नियुक्ति शपथ ग्रहण यस तालले चढेको छ यो सरकार खालि सरकार सञ्चालनको तरिका सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी छ। Thank you.